बाईलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाईलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाईलाइन, म रामकुमार एलन। तपाईँहरूलाई भन्नु परेन कि हाम्रा अग्रज पुस्ताले 104 वर्षीय राणा शासन भोगेको हो। जहानिया राणा शासन हटाउन देशमा आन्दोलन गर्नु पर्यो। स्वयं राजा त्रिभुवन भागेर नयाँ दिल्ली पुगे। नाति नाबालक ज्ञानेन्द्र शाहलाई समेत नायब राजा बनाएर शासकहरूले शासन लम्ब्याउन खोजे। देशमा राजनीतिक परिवर्तनको बासिटा त्यही बेला बर्सिएको हो। आज शासन सत्तामा पुगेका दलहरू त्यही बेलादेखि खुलेका हुन्, सङ्गठित भएका हुन्। यतिखेर हामी राजतन्त्रलाई पनि विदाई गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा छौँ। संविधानमै व्यवस्था गरेर मन्त्रालयको सङ्ख्या घटाएका छौँ। राणा शासकहरूमा केही सुधारवादी शासक मानिएका चन्द्र शमशेरले बनाएका हुन् सिंहदरबार। 2072 वैशाख 12 गतिको विनाशकारी महाभूकम्पले सिंहदरबारका राणाकालीन भवनहरू भत्किए, चर्किए, बस्न योग्य भएनन्। अरू त अरू, प्रधानमन्त्री कार्यालय नै सार्नु पर्यो। तिनै राणाहरूले बनाएको सिंहदरबार प्रवेश गर्न पनि आम नागरिकलाई पास चाहिन्छ। दूर दराजका जनतालाई सिंहदरबार कस्तो छ, त्यहाँका भवनहरू कस्ता छन्, कति मन्त्रालय कसरी बसेका छन्। भूकम्प गएको 4 वर्षमा 5 प्रधानमन्त्री फेरिँदा पनि सिंहदरबारका भवन बनाउन किन विलम्ब भयो, आज हामी तपाईँलाई सिंहदरबार परिसर परिभ्रमण गराउनेछौँ। 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारीपछि 21 मन्त्रालय व्यवस्था गरिएको छ। सिंहदरबारमा भूकम्प अघि सबै मन्त्रालय छुट्टा छुट्टै भवनमा बस्न मिल्ने अवस्था थियो, तर भूकम्पले पुराना भवन भत्काएपछि केही मन्त्रालयलाई एउटै भवनमा राखिएको छ। राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरका पालामा बनेको हो सिंहदरबार। राणा शासन अन्त्यपछि प्रधानमन्त्री कार्यालय र अन्य केही मन्त्रालय सञ्चालन हुन थाल्यो सिंहदरबारमा। राणाकालीन भवनमा 68 वर्षदेखि सञ्चालन हुँदै आएको प्रधानमन्त्री कार्यालय 2072 वैशाख 12 गतेपछि विस्थापित हुनु पर्यो। कारण हो वैशाख 12 गतेको विनाशकारी महाभूकम्प। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भूकम्पपछि पहिलाको स्थानीय विकास मन्त्रालयमा सारियो। स्थानीय विकास मन्त्रालयलाई तत्कालीन शान्ति तथा पुनःस्थापना मन्त्रालयका लागि बनाइएको भवनमा लगियो। मुलुकको संरचना परिवर्तनसँगै स्थानीय विकासको नाम परिवर्तन गरी सङ्घीय मामिला मन्त्रालय बनाइयो र सामान्य प्रशासन मन्त्रालय समेत गाभियो। भूकम्पबाट अन्य मन्त्रालय र केही कार्यालय समेत प्रभावित भए। प्रधानमन्त्री कार्यालयसँगै रहेको राष्ट्रिय योजना आयोगको कार्यालय भूकम्पपछि विस्थापित हुन पुग्यो। भूकम्पपछि योजना आयोग सञ्चार तथा प्रविधि मन्त्रालयसँगै राखिएको छ। मुलुकमा सुरक्षा प्रत्याभूत गराउने रक्षा मन्त्रालय पनि भूकम्प अघि मुख्य भवनमा थियो। रक्षा मन्त्रालय भूकम्पपछि नेपाल टेलिभिजनको अगाडि सारिएको छ। राणाकालीन भवनमा सञ्चालन हुँदै आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्रम रोजगार तथा सामाजिक सुरक्षा र युवा तथा खेलकुद मन्त्रालय पनि विस्थापित हुन पुग्यो। तीनवटै मन्त्रालयलाई अन्यत्र सारियो। पूर्ण रूपमा क्षतिग्रस्त राणाकालीन ती भवनहरू भत्काइएको छ। पहिला तीनवटा मन्त्रालय बसेको ठाउँ खाली छ। भवन भत्काएर केही भागमा बगैँचा बनाइएका छन्। बगैँचाको सामुन्ने जस्ताको टहरो बनाएर हेलो सरकारको कार्यालय सञ्चालन गरिएको छ। दुई हजार 72 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारीपछि 21 मन्त्रालय व्यवस्था भएको छ। सिंहदरबारमा भूकम्प अघि सबै मन्त्रालय छुट्टा छुट्टै भवनमा बस्न मिल्ने अवस्था थियो, तर भूकम्पले पुराना भवन भत्काएपछि केही मन्त्रालयलाई एउटै भवनमा राखिएको छ।
वन तथा वातावरण र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय एउटै भवनमा सञ्चालन हुँदै आएका छन्। ती मन्त्रालयको भवन तथा परिसर एउटै भए पनि प्रवेशद्वार बेग्ला बेग्लै बनाइएको छ। गणतन्त्रपछि बनेको खानेपानी मन्त्रालयलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगै राखिएको छ। भूकम्पकै कारण अरू मन्त्रालयलाई पनि पहिलाको ठाउँबाट अन्यत्र सारिएको छ। अर्थात् राणा शासकहरूले बनाएको भवनको आयु 68 वर्ष रह्यो भने अब बनाइने भवनको आयु कति हुनुपर्छ, कस्तो भवन बन्नुपर्छ एउटा सिकाइ भएको छ। सिंहदरबार आम मानिसको चासो, जहाँ शासन सत्ता चलाउनेहरू बस्छन् त्यहाँको भवन अब सुरक्षित बलियो त बन्नु नै छ। चार वर्षमा 5 प्रधानमन्त्री फेरिँदा बल्ल सिंहदरबार निर्माणको प्रयास सुरु भएको छ। कलात्मक शैलीको प्राचीन दरबार अर्थात् सिंहदरबार मर्मत सहज विषय होइन। सिंहदरबारको कला कौशल जोगाउनु नै छ र अब बनाउँदा बलियो पनि बनाउनु नै छ। दरबार मर्मत गर्दा प्राचीन सौन्दर्य कसरी जोगाउने भन्ने चुनौती पनि थपिएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्रशमशेरले 7 दशक अघि बनाएका हुन् सिंहदरबार। दरबार कलात्मक थियो, शौखिन शासकहरूले बनाउने दरबार मनमोहक हुने नै भयो। भत्किनु अघिसम्म निकै आकर्षक देखिन्थ्यो सिंहदरबार। तर 2072 वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले भत्केपछि उजाड भयो सिंहदरबार। राणा शासनको अन्त्यपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको भवन भूकम्पले भत्केपछि 4 वर्षसम्म प्लास्टिकले छोपछाप पारेर राखियो। दरबारको कलात्मक डिजाइनमा हरियो लेउ लागेको छ, परिसरमा झार पलाएको छ। सिंहदरबार भूकम्पपछि 4 वर्षसम्म जीर्ण अवस्थामा रह्यो। 4 वर्षमा फेरिए 5 प्रधानमन्त्री, बल्ल सिंहदरबार मर्मत सुरु भएको छ। सिंहदरबार राष्ट्रिय पुननिर्माण प्राधिकरणको अगुवाईमा रेट्रोफिटिङ थालिएको हो। मर्मतको जिम्मा शर्मा न्यू टेक्निकल जेभीले पाएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले सिंहदरबार छिट्टै पुरानै शैलीमा मर्मत गर्ने जनाएपछि राणाकालीन कला कौशल जीर्णोद्धार हुने आशा पलाएको छ। 2072 सालको भुइँचालोपछि जुन हाम्रा नेपालका सम्पदाहरू होइन, यसमा मठ मन्दिर गढी पाटी पौवा लगायतका यी सम्पदाहरू हाम्रो दरबारहरू नै पुराना दरबारहरू ध्वस्त भए। झन्डै झन्डै 890-900 हारारीमा भत्के हामीसँग त्यो डाटा प्राप्त भएको छ। र सम्पूर्ण नेपाल अधिराज्यभरि नै यो बनाउने जिम्मा चाहिँ पूर्ति विभागको नै हो। भले यसमा अन्य निकायहरू जस्तै काठमाडौँ महानगरपालिका, सम्बन्धित नगरपालिकाहरू, केबिपिटी भन्ने संस्था छ, र विदेशी दात्री निकायहरूले आफैले पनि काम गरेर पूर्ति विभागलाई सहयोग गरिरहेको अवस्था छ। तर जसले काम गरे पनि यसको सहमति, यसको एउटा नर्म्स हुन्छ, पुरातत्व नर्म्सअनुसार काम गर्नुपर्छ भन्ने हुन्छ। त्यसको लागि नै पुरातत्व विभागले स्वीकृति दिएपछि मात्रै अन्य निकायले काम गर्न पाउने व्यवस्था छ। र हाम्रो अहिले यो 3 वर्षदेखि हामीले काम सुरु गऱ्यौँ। सुरुका दिनहरूमा हामीलाई बजेटका अभाव, जनशक्ति अभाव भएकोले केही ढिलो पक्का पनि भयो भने अबको बेलामा यो 3रो वर्ष हामीले काम गरेको अवस्था छ र धेरै सम्पदाहरूको पुनर्निर्माण भइसकेको अवस्था छ। कलात्मक शैलीको प्राचीन दरबार मर्मत सहज विषय होइन, दरबारको कला कौशल जोगाउनु नै छ र अब बनाउँदा बलियो पनि त बनाउनु नै छ। दरबार मर्मत गर्दा प्राचीन सौन्दर्य कसरी जोगाउने भन्ने चुनौती पनि छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले पुरातत्व विभागसँग समन्वय गरिरहेको छ। पुरातत्व विभागले दरबारको भित्तामा रहेका कलात्मक बुट्टा र ग्यालरी बैठकको सौन्दर्य पहिलाकै जस्तो कायम हुने बताएको छ। सिंहदरबारभित्र पनि 72 सालको भूकम्पले क्षति पुऱ्याएको र मुख्य क्षति चाहिँ सिंहदरबारको मुख्य हाम्रो प्रशासकीय भवन, जुन पहिला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो, मुख्य चाहिँ प्रशासकीय भवन यो चाहिँ बढी क्षति भएको थियो। र अहिले सिंहदरबारको उत्तरी, पूर्वी र दक्षिणी भागको चाहिँ प्रबलीकरण रेट्रोफिटिङको काम भइरहेको छ र यो काम अब बढीमा 6 महिनाभित्र सक्ने गरी चाहिँ काम धमाधम भइरहेको अवस्था छ। र पश्चिमतर्फको सिंहदरबारको मेन बिल्डिङ
को पश्चिम तर्फ को पश्चिमी लंग जो तो अलग बेसी क्षति भैया विभिन्न अध्ययन पश्चात तेल रेट्रोफिटिंग करें जोगाउन सकिन्छ रेट्रोफिटिंग गरेर त्यसलाई बलियो बनाउन सकिन्छ भन्ने प्रतिवेदन प्राप्त भए अनुसार त्यसको पनि ठेक्का सूचना निस्किसकेको छ र अब असौजको पहिलो हप्ताबाट पश्चिमी भागको पनि प्रबलीकरणको काम सुरु हुन्छ। दरबार बलियो होस् र आकर्षक पनि किनभने राणा शासकहरूले जोहानिया शासन चलाए पनि गणतान्त्रिक शासकहरूलाई शासन थलो मात्र दिएर गएनन्, कला कौशल प्राचीन सभ्यता पनि दिएर गएका हुन्। अबको दरबार आकर्षक मोहक सामरिक महत्त्वको शासन थलो बन्नुपर्छ। सिंहदरबारको प्राचीन कला कौशल नबिग्रने गरी मर्मत हुने बताइएको छ। राणा शासकहरूले सम्झना छाडेर गएको निधि हो सिंहदरबार। यसको सौन्दर्य जोगाउँदै बन्दैछ केही भवनहरू। सिंहदरबार पुननिर्माण हुँदैछ। राष्ट्रिय पुननिर्माण प्राधिकरण पुरातत्व विभागले सिंहदरबार निर्माणमा तदारुकता देखाएका छन्। सिंहदरबार हाम्रो अभिलेख पनि हो, हाम्रो पछिल्लो पुस्तालाई हामीले दिने उपहार पनि हो। जुन राणाहरूले बनाए हामीले बचाउनुपर्छ र अर्को पुस्तालाई हस्तान्तरण गरिनुपर्छ। सिंहदरबार अर्थात् मुलुकको प्रमुख प्रशासनिक निकाय, मुलुकको योजना बुन्नेहरू दिनभर रहने थालो। मन्त्री र उच्च ओहदाका अधिकारी भेट्न सिंहदरबार पुग्नुपर्छ। जागिर माग्नेदेखि सरुवाका लागि धाउनेहरू सिंहदरबारमा नै पुग्छन्। कर्मचारीको आशा जनताको भरोसाको रूपमा रहेको सिंहदरबारका राणाकालीन भवनहरू जीर्ण बनेको छ। 2072 वैशाख 12 गतिको भूकम्पले देशकै प्रशासनिक भवन सिंहदरबारलाई बेहाल अवस्थामा पुर्याएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेर फ्रान्सको भर्सेलेस दरबारबाट अत्यन्तै प्रभावित भए अनि आफ्नो दरबार पनि त्यही शैलीमा बनाउन लगाए। फ्रान्सको भर्सेलेस शैलीमा निर्माण भएको यो दरबारले राणाकालीन युगको विकास प्रतिनिधित्व गरिरहेको छ। भूकम्पले भत्काएको दरबार मर्मत थालिएको छ, तर सरोकारवालालाई दरबार पहिलाको जस्तो हुन्छ कि हुँदैन भन्ने चिन्ता र चासो छ। मर्मतमा संलग्न पक्षलाई चुनौती छ, त्यसैले सिंहदरबार पुननिर्माण चुनौतीपूर्ण छ। नेपाललाई विश्वमा चिनाउने नै हाम्रै सम्पदाले हो। यो पनि हामीले पनि 72 सालको भुइँचालोपछि बल्ल हाम्रो सम्पदाको नेपाल सरकारले पनि महत्त्व थाहा पायो, हरेक नागरिकले पनि ओहो हाम्रो सम्पदाहरू वास्तवमा विश्वमै यो अतुलनीय कहीँ पनि नभएका सम्पदाहरू नेपालमा छन् भन्ने थाहा भयो। अब हो जस्ताको जस्तै बनाउनुपर्छ, हाम्रो पुरातत्वको नमसअनुसार पुरानै मेटेरियलले पुरानै टेक्नोलोजीले बनाउनुपर्छ भन्ने हो भने तर त्यति मात्रै गरेर पनि पुग्दैन। हामीले यो अहिलेको आधुनिकीकरणको पनि नयाँ राम्रो कुनै पनि कुराको राम्रो कुरा हामीले लिनुपर्छ। अहिले अब विभिन्न हाम्रा ल्याब टेस्टहरूबाट सिद्ध भएका मेटेरियलहरू राखेर त्यसलाई अझ बढी बनाउने, पुरातत्वको नम्स त हामीले मास्नै पाउँदैनौँ, पुरातत्वको नम्स अनुसार नै काम गर्छ, त्यसलाई बलियो पनि बनाउनुपर्छ। धेरै ठाउँमा अब रानी पोखरीका विवाददेखि लिएर अब धरहराकै कुरा गर्नुहुन्छ, धरहरा पनि भत्क्यो, त्यसमा 50 मान्छे मर्या छन् भने मान्छेको लाइफ पनि त ठुलो कुरा हो भने हाम्रा सम्पदाको जुन गुह्य कुरा छ हाम्रो त्यसलाई त हामीले मान्नै पर्छ भने बलियो पनि बनाउनुपर्छ। हामीले बलियो बनाउने कुरामा अहिले आएर त हाम्रा थप विज्ञहरू स्ट्रक्चरका विज्ञहरू राखेर पुरातत्वकै मेटेरियलले बन्न सक्छ, पुरातत्विक तरिकाले नै बनाऊ, होइन नयाँ सामग्री त्यो पनि फाउन्डेसन जस्तो केसमा पानीमा जहाँ हाम्रा ट्रेडिसनल टेक्नोलोजीले त काम गर्ला, मेटेरियलले काम गर्दैन, चुना सुर्खीले तल पानीमा काम गर्दैन भने त्यस्तो ठाउँमा नयाँ मेटेरियलहरू हालेर फेरि माथि जस्ताको जस्तै पुरातत्व हिसाबले बनाएको अवस्था छ। मुलुकमा ठुलो क्षति पुर्याएको भूकम्पले कसैलाई छाडेन, गरिबदेखि शासकसम्म सिंहदरबारलाई पनि छाडेन। भूकम्पले सिंहदरबारलाई समेत कुरूप बनायो, भूकम्पले भवनलाई जीर्ण अवस्थामा पुर्याएपछि त्यस वरपरका सुन्दर बगैँचा पनि बेहुला बेहुली बिनाको मण्डप जस्तै भएका छन्। भूकम्प गएको पनि 4 वर्ष नागिसकेको छ। भूकम्प जाँदा सुशील कोइराला मुलुकको प्रधानमन्त्री थिए। भूकम्पले बस्नै नमिल्ने गरी क्षति पुर्याएको प्रधानमन्त्री कार्यालय अन्यत्र सारियो। 4 वर्षमा पटक पटक सरकार फेरियो, मुलुकमा 5 प्रधानमन्त्री भए। प्रधानमन्त्रीहरू आफ्नो कार्यालय आउँदा
पुरानो भवनको अवस्था नियाल्दै ओहोर दोहोर गरिरहे, तर सिंहदरबार मर्मतले गति लिन सकेन। ढिलै भए पनि सिंहदरबारको मर्मत थालिएको छ। सिंहदरबारको जुन चाहिँ तपाईँको वास्तुकला, यो चाहिँ कलात्मकता जुन ढङ्गले बनेको छ, यसलाई चाहिँ यस्तै स्वरूपमा अझ बलियो गराउने गरी जोगाउन सकिन्छ, संरक्षण गर्न सकिन्छ र प्रबलीकरणको माध्यमबाट प्रबलीकरण गरिसकेपछि यो भवनलाई बलियो बनाउन पनि सकिने र यसको पुरानो चाहिँ एउटा चाहिँ मौलिकता, यसको वास्तुकला र जुन चाहिँ ढङ्गले निर्माण भएको छ जस्तो स्वरूपमा छ अहिले, त्यही स्वरूपमा नै अझ बलियो बनाएर जोगाएर राख्न सकिने भएको हुनाले नै प्रबलीकरणको चाहिँ प्राविधिक अध्ययनबाट त्यो कुरो सिफारिस भए आएअनुरूप नै यसको चाहिँ उत्तरी भाग, पूर्वी भाग र दक्षिणी भागको चाहिँ प्रबलीकरणको काम सुरु गरिसकेका हौँ। सिंहदरबार मर्मत र त्यसलाई जोगाउनु केवल एउटा भवनको संरक्षण मात्र होइन, यो राणाकालीन विकासको अवस्थाको संरक्षण पनि हो। झार पलाएको सिंहदरबार पुरानै शैलीमा निर्माणले अर्को सकारात्मक आशा पनि पलाएको छ। जनताको घरबार नबनिरहेका बेला सिंहदरबार बन्नु नबन्नुले के अर्थ राख्छ र किन यस्ता विषयमा समय खेर फालियो? सामाजिक सञ्जालमा तपाईँ हामीलाई टिप्पणी गर्न पनि सक्नुहुन्छ। तर हाम्रो सरकार यो हो कि हाम्रा शासकहरू यो चार वर्षमा कस्ता भवनमा बसेर शासन गरिरहेका थिए? विपत्ति बाजा बजाएर आउँदैन, जनताको घर बनेको छैन भूकम्प पीडित बस्तीमा, यस्ता समाचार अहिले पनि आउँछन्। जनताको बस्ती मात्र होइन, सिंहदरबारको पुनर्निर्माण पनि चार वर्षमा फेरिएका पाँच प्रधानमन्त्रीको कार्यकालमा किन प्राथमिकतामा परेन? हामीले उठाउन खोजेको विषयवस्तु हो यो। दोहोरिएर प्रधानमन्त्री भएका हुन् सुशील कोइराला बाहेक सबै, अर्थात् शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओली। केपी ओलीका पालामा सिंहदरबार पुनर्निर्माणको घान हालिएको छ। यसको प्राचीन सभ्यता, कलाकौशल, सौन्दर्य संरक्षणमा ध्यान दिइएको छ। अब सिंहदरबार पर्यटकीय आकर्षणको सम्पदा बन्नुपर्छ। राणा शासकहरूले बनाएको भवन 68 वर्ष शासनघर बन्यो, अब बन्ने भवन शताब्दीसम्म बलियो हुनुपर्छ। किनभने अरू चन्द्रमामा पुगेको 50 वर्ष भइसक्यो। हामी चन्द्रमाका बारे कविता लेख्दै र एक बारको जुनीमा एउटा घर बनाउने सपनामै सीमित भइरहेका छौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। बाइलाइन का साथमा आरएमसी सीमेंट।